यदि तपाईहरुको पनि पसल छ, तपाईको सानो एउटा पसल छ तर तपाईले पनि अनलाइन तपाईले चाहिँ पेमेन्टहरु चाहनुहुन्छ भने तपाईले चाहिँ तपाईको कुनै पनि वालेटबाट तपाईले चाहिँ पेमेन्टहरु चाहनुहुन्छ तर तपाईलाई नम्बर दिन झन्झट भइरहेको छ, तपाईले धेरैलाई नम्बर दिइराख्नु तपाईले अप्ठ्यारो भइरहेछ, सतैले नम्बर माग्ने छ तर नम्बरमा ढिलो हुन्छ भने चाहिँ तपाईले क्यूआर कोड हामीले जेनेरेट गर्न सकिन्छ। क्यूआर कोडको हामीले कसरी वालेटहरुको अथवा हामीले चाहिँ बैंकबाट तपाईले कसरी चाहिँ क्यूआर कोड हामीले चाहिँ जेनेरेट गर्ने भनेर त्यसको बारेमा चाहिँ भिडियो रहेको छ। भिडियो सुरु गरौँ। टेक्नोलोजी सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ भने यस च्यानलमा रहेको लाइक बटनलाई लाइक गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनको अल नोटिफिकेसन अन गर्नुहोस्। सर्वप्रथम हामी गतम गरेछौँ, हामी वालेटबाट गरिरहेछौँ। हामी वालेट तपाईको कुनै वालेट चाहिँ तपाईको इसेवा तपाईको आइएमपी तपाईको जुनै पनि वालेट हुन्छ तपाईको इसेवाबाट तपाईले चाहिँ सुरुमा चाहिँ बताउनु गइरहेछु। इसेवा एप लगइन गरिसकेपछि त ओपन गरेपछि तपाईले चाहिँ यहाँ तल देख्नुहुन्छ, तपाईले चाहिँ यहाँ स्क्यान एन्ड पे देख्नुहुन्छ। त स्क्यान एन्ड पेमा तपाईले चाहिँ एकचोटि ट्याप गर्नुहोस्। यसरी ट्याप गरेपछि चाहिँ माई क्यूआर देख्नुहुन्छ तल, तपाईले देख्नुहुन्छ स्क्रोल गर्ने ठाउँमा माई क्यूआर। त माई क्यूआर भन्दामा तपाईले एकचोटि क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको यहाँ क्यूआर कोड, तपाईले चाहिँ तपाईको यहाँ क्यूआर कोड देख्नुहुन्छ, तपाईले यसलाई तल देख्नुहुन्छ डाउनलोड क्यूआर भनेर देख्नुहुन्छ, तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोडमा ट्याप गर्नुहोस्। यसरी एकचोटि ट्याप गरेपछि तपाईको डाउनलोड हुनेछ। यसरी डाउनलोड भइसकेपछि तपाईले चाहिँ प्रिन्ट गरेर तपाईले चाहिँ हार्ड कपीबाट प्रिन्ट गरेर तपाईले चाहिँ तपाईको पसलतिर टास्न सक्नुहुनेछ र तपाईले चाहिँ अब तपाईको नम्बर दिइराख्नु पर्ने झन्झट हुँदैन। तपाईले क्यूआर कोड तपाईले त्यहाँ देख्न सक्नुहुन्छ, क्यूआर कोडबाट तपाईले पेमेन्ट गर्नुहोस् भनेर भन्न सक्नुहुन्छ। तपाईको पसलमा यसरी टास्न सक्नुहुन्छ, हार्ड कपीबाट तपाईले बनाएर क्यूआर कोड तपाईले टास्न सक्नुहुन्छ। अब हामी सिधै गइरहेछौँ, हामी चाहिँ केमा गइरहेछौँ भने चाहिँ हामी चाहिँ अब बैंकहरुमा तपाईले चाहिँ बैंकको पनि तपाईले क्यूआर चाहिन्छ भने तपाईको कुन बैंक अकाउन्ट खोल्नु भएको छ, मोबाइल बैंकिङ खोल्नु भएको छ भने त्यसपछि मोबाइल बैंकिङ खोलेर तपाईले चाहिँ मोबाइल बैंकिङमा जानुपर्ने हुन्छ तपाईको आफ्नो बैंक खातामा। मेरोमा चाहिँ राष्ट्रिय वाणिज्य बैंक हो र राष्ट्रिय वाणिज्य बैंकमा गइरहेको छु म। तपाईले त्यहाँ देख्न सक्नुहुन्छ माथि देख्नुहुन्छ, तपाईले आफ्नो नाम पछाडि यता एउटा क्यूआर जस्तो देख्नुहुन्छ नि त, त्यो क्यूआरमा तपाईले एकचोटि ट्याप गर्नुहोस्। यसरी ट्याप गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्क्यान र शेयर देख्नुहुन्छ, तपाईले यो स्क्यान र शेयर देख्नुहुन्छ, तपाईले चाहिँ यो शेयर भन्ने अप्सन एकचोटि ट्याप गर्नुहोस्। शेयर भन्ने अप्सन ट्याप गरेपछि तपाईले चाहिँ यहाँ पाउन सक्नुहुन्छ तपाईको क्यूआर कोड, तपाईको बैंकको क्यूआर कोड पाउन सक्नुहुन्छ। तपाईले एकाउन्ट नम्बरहरु दिनु, लामो नम्बर एकाउन्ट नम्बर हुन्छ, तपाईले दिनु तपाईले झन्झट हुन्छ, तपाईलाई गाह्रो पनि हुन्छ, तपाईले बिर्सिन सक्नुहुन्छ, धेरै नम्बर हुन्छ र त्यसको लागि सजिलो भने चाहिँ हामीले क्यूआर कोड रहेको छ र यो क्यूआर कोड यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ र यसलाई पनि हामीले स्क्रिनशट गरेर तपाईले चाहिँ प्रिन्ट गर्नुहोस् हार्ड कपीमा र तपाईले चाहिँ पसलमा टास्न सक्नुहुनेछ। साथै तपाईलाई छोटो जानकारी कस्तो लाग्यो भिडियो मन परे लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सला। हस्त जय नेपाल।